ट्रक छ साथीहरू बिस्तारै अगाडि बढिरहेका छन्। कहिले सकिने होला यो फ्लाइओभरको काम यार? गर्दै यस्तो ठाउँमा साथीहरू भ्लगको मजा के आउँछ होला त है? हुन त यस्तो जामहरू पनि मजा आउँछ। यो ग्वारको आइपुग्यो भयो। उतापट्टि साइडमा लोकल गाडीहरूको स्टप गरिदिएको छ। अब यतापट्टि एक लेनमा चाहिँ गाडी पास हुँदैछ। साथीहरू हामी झन्डै झन्डै बालको मारे पनि नजिक आइपुग्यौँ। अगाडि बस रोकेको स्ट्यान्डर हेर्नुहोस् न त्यहाँ उसको कत्तिको स्ट्यान्डर छ न च्याप्छ आरामले बिच बाटोमा रोकिदिन्छन्। त्यसले गर्दाखेरि पनि अलिकति बाटो जाम हुने चाहिँ समस्या देखिन्छ। लत्तै काट्दैछन्। अहिले हामी चाहिँ बालकुमारी चोक आइपुग्यौँ। यो बालकुमारी चोकको देब्रेपट्टिको बाटोबाट जानुभयो भने तपाईँ यताबाट जानुभयो भने मङ्गल बजार पुग्नुहुन्छ। हामी चाहिँ सिधै यो बागमती ब्रिज, अब योभन्दा उतापट्टि चाहिँ कोटेश्वर, काठमाडौँ जिल्ला, ललितपुर जिल्ला छाडियो साथीहरू। चक्रपथको बाटो यतापट्टि साइडमा चाहिँ राम्रै छ। हामी भात भतिनी क्रस गरेर आइपुग्यौँ। अगाडि देखिरहनु भएको छ कोटेश्वर चोक। दाहिने जानुभयो भने तपाईँ पूर्वतिर पुग्नुहुन्छ। हामी चाहिँ देब्रे तिर लागेर जान्छौँ।
यो हो कोटेश्वरको जाम साथीहरु। यो कोटेश्वरको चोक पनि पार गर्न गाह्रो छ साथीहरु। जहिले जाम हुन्छ यहाँनिर। यो चाहिँ अब अगाडि तिनकुने भन्ने ठाउँ आइपुग्छ। तिनकुनेबाट चाहिँ हामी आज चाहिँ राइट लाग्छौँ एयरपोर्टतिर। पचासको स्पिड नगाउनु हुँदैन साथीहरू। अगाडि देखिहाल्नुभयो क्यामेराको लाइन। सिधा जानुभयो भने तपाईँहरू बानेश्वर पुग्नुहुन्छ। राइट लाग्नुभयो भने चाहिँ तपाईँ कोटेश्वर हुँदै चाहिँ एयरपोर्ट। यो हाम्रो भव्य तिनकुने चोक। अब यहाँबाट सिधै हामी एयरपोर्ट गौशालातिर लाग्छौँ साथीहरू। ट्राफिक बत्ती बलिरहेछ, छिर्नु पऱ्यो। ट्राफिक बत्ती बल्यो भने त छिरौँ न है साथीहरू। ल है साथीहरू, सिग्नलले चाहिँ धर्को देखिन्छ तर पनि मैले ओभरटेक गरेँ। के गर्नु कहिले काहीँ।
सिना मङ्गल चोक अगाडि देखिरहनु भएको चोक छ नि साथीहरू, यो चाहिँ सिना मङ्गल चोक भन्छौँ हामी। यताबाट देब्रे लाग्नुभयो भने सिना मङ्गल हुँदै पुरानो बानेश्वर पुग्नुहुन्छ। यो चाहिँ सिधा लाग्नुभयो भने एयरपोर्ट, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल। मेरो दाहिनेतिर देखिरहनु भएको छ, यो हो अन्तर्राष्ट्रिय विमानस्थल र यहाँनिर पनि प्रायः जस्तो अलिअलि जाम चाहिँ हुन्छ साथीहरू। ल एकछिन जामको मजा लिनुहोस् साथीहरू। यो लाइन एयरपोर्ट छिर्ने, हामी यताबाट बिस्तारै ल दाहिनेपट्टि एयरपोर्टको गेट देख्नुभयो। अब यहाँबाट हामी सिधा अगाडि तिलगङ्गा हुँदै गौशाला चोकतिर लाग्छौँ। बसको पछाडि, लोकल बसको पछाडि पऱ्यो भने चाहिँ यस्तै हो साथी पाङ्नाङ पुङ्डुङ। उनीहरू आफ्नो पेसेन्जरहरू हेर्दै हिँडे हुन्छन् अनि जहाँ मन लाग्यो ती रोकिदिन्छन्। स्टप छैन उनीहरूको, के भन्नु, नेममा त स्टप छ नि तर उनीहरूलाई नेम लाग्दैन,
ल यो हो तिलङ्गा एरिया साथीहरु हाम्रो प्रख्यात तिलङ्गा आँखा अस्पताल यहाँबाट देब्रे लागेर चाहिँ तप पुग्न सक्नुहुन्छ यो हो गौशाला पशुपति क्षेत्र एरिया हामी करिब करिब चाहिँ गौशाला चोक आउन पुग्यो अगाडि जहाँ देख्नुहुन्छ नि हो गौशाला चोक अगाडि देखिरहनु भएको यो आकाशी पुल छ नि साथीहरू यो चाहिँ जय बागेश्वरी एरिया तपाईँले मेरो देब्रेतर्फ देखिरहनु भएको छ मन्दिर हो यो जय बागेश्वरी मन्दिर हो अब यहाँबाट अगाडि चाहिँ हामी चावल मित्र पार्क यो मन्दिर यताबाट देउतिर दाहिनेबाट जानुभयो भने चाहिँ पशुपतिनाथ हुन त लेफ्टबाट ओभरटेक गर्न हुँदैन भन्छ साथीहरू म चाहिँ बिस्तारै लागेँ है डोन्ट माइन्ड
बाबेल मित्र पार्क एरिया मा पनि जामै रहेछ साथीहरु। ल साथीहरु यो चाहिँ अगाडि देखिरहनु भएको चा बैल चोकको जाम है साथीहरु, रमाइलो छ नि। बाइकहरु हेर्नु त कति आइरहेछ उताबाट। ल है साथीहरु, हाम्रो पनि खुल्यो। खुल्यो कता खुल्यो, बाबेल चोकमा पनि यस्तो जाम भयो हेर्नु साथीहरु। ओ नो है, ल साथीहरु
चाबल सेन्टर मा आएको चाहिँ हाम्रो शपिङ कम्प्लेक्स चाहिँ आइपुग्यो। अगाडि देखिरहनु भएको चुच्चेपाटी चोक, यता चाहिँ अलिअलि खुल्ला रहेछ है साथीहरू। ल है साथीहरू, फेमस बौद्ध एरिया आइपुग्यौँ है। बौद्ध टाइम पासको लागि चाहिँ यो क्षेत्र पनि रमाइलो छ। बौद्ध गुम्बा घुम्नुहोस्, बाहिर निस्किनुहोस्, टिबेटियन खानाहरूको चाहिँ टेस्ट लिनुहोस्, मोमो चाउमिन एसेट्रा है। बौद्ध रोड रमाइलो छ। ल बौद्ध गेट अगाडि पुग्न लागे बेलामा अलिकति जाम रहेछ है साथीहरू। मेरो देब्रेपट्टि देखिरहनु भएको छ नि, यो हो बौद्धको गुम्बा जाने मेन गेट, बौद्ध स्तूपा। अब यो बाटो हो बौद्ध जोरपाटी सिटी वे, नट हाइवे। आज एउटा इमर्जेन्सी कामले चाहिँ जोरपाटी आउनुपर्ने भएर मैले तपाईँहरूलाई पनि जोरपाटी लिएर आएँ साथीहरू। कस्तो लाग्यो त तपाईँहरूलाई अहिलेसम्म यो सिटी भ्यू? रोड पर्फेक्ट छ, उही जाम मात्रै भन्नु छ।
कम्प्लेक्समा रहेछ।